प्रस्तुत छ 2078 साल मङ्सिर 4 गते शनिबार। तदनुसार 20 नवम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सह शनैश्चराय नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुखः सौराष्ट्रका काश्यप। स्वामी माकरकुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा। स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः। षट्त्रिस्थ शुभकृच्छनि रविसुधः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुधः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ, कालो रङ भएका मकर र कुम्भ राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका मङ्गल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिदेवले हामीलाई सदैव माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आजको राशिफलको यस अङ्कमा आउनुहोस्, म तपाईँलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 4 गते, तदनुसार 20 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनि ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय र निष्ठा अनि कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो वा कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7, अशुभ अङ्क 4 र 5 हुने गर्दछ। यो मकर र कुम्भ राशि हुनेका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजाआजाका साथमा नीलमणि रत्न, नरिवल वा कालो कपडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज रोहिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा।
यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। त्यसैले आजको दिनमा अग्नि देवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल मङ्सिर 4 गते शनिबार, तदनुसार इस्वी सन् 2021 नोभेम्बर महिनाको 20 तारिक, साके 1943, नेपाल सम्वत 1142 कक्षा लागा, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज कार्तिक स्नानको पारणा, त्रिजटालाई अर्घ्य दिने दिन, थानकोटमा महालक्ष्मी यात्रा। आजको मुहुर्त छ शिववास, रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, गृहारम्भ, घरको जग राख्ने दिन, गृहवास्तु जुरेको दिन। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष प्रतिपदा अर्थात् परेवा तिथि, दिउँसो 3:28 त्यसपछि द्वितीया तिथि। रोहिणी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग भोलि बिहान 5:02 त्यसपछि सिद्धियोग। सुरुमा कौलवकरण दिउँसो 3:28 त्यसपछि तैतिलकरण, भोलि बिहान 4:33 अन्तिममा गरकरण। आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, दिउँसो 3:28 त्यसपछि उत्तर, बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्ये नृपबाण अर्थात् राजबाण, मध्यरात्रि पूर्व 11:44 नक्षत्र शुल पश्चिम दिशामा। काल राहु चक्रमा, कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:30 सूर्यास्त साँझ 5:08 चन्द्रास्त बिहान 6:58 चन्द्रोदय साँझ 5:42 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:13 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट, 4:13 देखि दिउँसो 10:51 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट, दिउँसो 10:51 देखि बेलुका 5:30 भित्र जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट, बेलुका 5:30 देखि मध्यरात्रिपछि 12:09 भित्र जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट, मध्यरात्रिपछि 12:09 देखि भोलि बिहान 6:48 भित्र जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 9:09 देखि 10:29 यमघण्टा दिउँसो 1:09 देखि 2:28 गोलिककाल बिहान 6:30 देखि 7:50 कालबार बेला बिहान 6:30 देखि 7:50 र साँझ 3:48 देखि 6:48 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:28 देखि 12:10 शुभबार बेलाको बिहान 7:50 देखि 9:09 अमृतबार बेलाको दिउँसो 2:28 देखि 3:48 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 3:28 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व छैन। 2 पुष्कर योग छ। बिहान 6:48 देखि साँझ 5:38 भोलिको मुहुर्त छ अग्निवास। सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणी ग्रहण संस्कार, गृह वास्तु जुरेको दिन, दैलो राख्ने, द्वार चक्रको दिन, दीक्षा ग्रहण, मन्त्र लिने दिन र नुहागी खाने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ।
अहोरात्र वृष राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, छैठौँ भावमा तुला राशिमा मङ्गल र बुध, सातौँ भावमा वृश्चिक राशिमा सूर्य र केतु, आठौँ भावमा धनु राशिमा शुक्र, नौौँ भावमा मकर राशिमा शनिश्चर, दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् अब यसको आकलन गरौँ मेष राशिबाट। मेष राशि। हाउभाउको प्रयोग गरी अरूलाई प्रभावित बनाउने समय हो। बिग्रदै लागेको काम सपारेर जस पाउने समय छ। विगतको क्रियाकलाप वा परिश्रमको पारिश्रमिक वा सम्मान पाउने समय हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नचिताएको ठाउँबाट धेर थोर धन प्राप्त हुने समय छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्, जसबाट आत्मबल र हिम्मत बढ्नेछ अनि कुनै काम गर्न हौसला जुट्न सक्छ। सामाजिक दायित्व बढ्दैछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। स्थिर सम्पत्ति र सेयर कारोबारबाट फाइदा लिन सकिने समय छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आत्मविश्वासको सिर्जना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यावसायिक जीवनको कुरा गर्दा बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। त्यसैले बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ। तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आएको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आय क्षेत्र सबल भएको दिन हो। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मनज्ञ धनार्जन होला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। उपलब्धि हुँदा थप उत्साह जाग्ने दिन हो। आज बोलीको भरमा समेत काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले समस्या र चुनौतीलाई चिर्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आश मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि बिहानी पख मन उदास हुनेछ। आर्थिक सङ्कटको योग बनेको छ, तर दिउँसोसम्ममा कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिने समय हो। आम्दानीका बाटोमा असहजता छ, साथै बाध्यतामा खर्च बढाउनु पर्ने दिन हो। याद गर्नुहोला, हर पल समय र नियमको अनुशासन पालना गर्नुपर्ने हुन्छ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। स्वास्थ्य स्थितिमा देखिएको कमजोरी हटेर जानेछ। टाढा रहेका आफन्तको निम्तो प्राप्त हुन सक्छ वा सहयोग लिन दिन सकिनेछ। 12औं भावमा चन्द्रगोचर रहने हुँदा अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने दिन हो, तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन।
व्यापारी वा व्यवसायका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मौज मस्ती आनन्द र राम रमाइलोमा केन्द्रित दिन्छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। मनोमालिन्य बढ्ने समय पनि हो, त्यसैले परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट बढ्न सक्छ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रिम प्रोम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापार भट्टाको कुरा गर्दा थालेको काम बिचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। परदेशमा हुनुहुन्छ भने रूप लावण्य सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। तर आज राज्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि चिताएको र आँखे ताकेको काममा विलम्ब हुनेछ। पारिवारिक समस्यामा ध्यान दिनुपर्ने समय छ। आम्दानीका मार्गमा अवरोध आउने वा व्यावसायिक काममा खट्न नपाइने दिन हो। साझेदारी र सट्टापट्टामा बेफाइदा हुने भएकाले सतर्क रहनुपर्छ। प्रेम सम्बन्ध निरस हुनेछ। पुराना समस्या र काममा समय र धन लगानी हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुने छैन। शत्रु र प्रतिद्वन्दीको हरकत देखेर मन खिन्न हुनेछ। खानपान र विश्रामको टुङ्गो हुँदैन। मनमा चिन्ता शङ्का र छटपट्टिको बास हुनेछ, तर पनि अत्तालिने परिस्थिति छैन। लाभ भावको चन्द्रमाले केही न केही उपलब्धि दिलाउन सक्छ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिदेवको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो। कुनै पद प्रतिष्ठा र सम्मान पाउन सक्नुहुन्छ। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सङ्गी साथीका बिचमा सहकारी र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर आज थप जिम्मेवारी र दायित्व बढ्ने दिन हो। परिवारमै वा आफन्तको काममा अलि बढी नै दौडधुप गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो। केवल काम गर्ने चेष्टा गर्नुहोस्, भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षित बन्नुहोस्।
भविष्यमा राम्रो फाइदा हुनेछ। पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेलाई सघाउनु पर्ने दिन हो। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ। 9 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुनुपर्ने दिन पनि छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि फूर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिसजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः गुरुदेव बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि बलजफ्ती गर्दा काम बिग्रनेछ अनि स्वास्थ्य स्थिति पनि कमजोर देखिन्छ। मनमा दोधारेपन, डर र चिन्ताले बास गर्नेछ। तर अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा मेहनत र लगनशीलता खेर जाँदैन। लगानी, दौडधुप र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। गरिआएका कामधन्दाबाट लाभ पाउन सकिनेछ। सङ्गी साथी र नरदाटाबाट असहयोग हुने तथा नौलो र नचिताएको मान्छेको सहयोग पाइने समय हो। पशुधन र जमिनबाट सामान्यतया लाभ नै हुनेछ। समग्रतामा भन्नुपर्दा बाध्यात्मक परिस्थिति विपरीत हुन सक्छन्, तर पनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय हो। 8औं भावमा चन्द्रगोचर रहने हुँदा कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठुलै धनरकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा खनिज पदार्थ र पुरातात्विक चिजबिजमा राम्रो मुनाफा हुन सक्छ, तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। त्यसैले अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिदेवको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मूल रूपमा आज मनोरञ्जन केन्द्रित समय हो। तपाईँको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ मिल्नेछ। प्रेम वा मित्रताको बन्धन झन् बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपन रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। प्रयास गर्न सके प्रशस्तै नभए पनि राम्रो आम्दानीको सङ्केत छ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र लगनशीलताको बलले धेरैको मन लोभ्याउने अवसर पाइनेछ। 7औं भावमा चन्द्रगोचर देखिन्छ। यसको प्रभावले विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्र सम्बद्ध काम, डेकोरेसन, ड्रेस डिजाइनिङ, मनोरञ्जनका सामग्री, वैवाहिक परामर्श आदि व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनुराशि हुनेहरूका लागि काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्रै नगर्नुहोला। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। तर आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सामान हराउने वा चोरी हुने सम्भावना छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। आहार विहारप्रति सचेतता अपनाउनुपर्छ, नत्र रोग व्याधिको प्रकोप सुरु हुन सक्छ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै रहेको जाति हुन्छ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। सहयोगीहरूको साथ पाइने छैन। गरेको प्रयासमा असफल भइने डर छ। रिसराग र क्रोधमा नियन्त्रण गर्नु राम्रो हुन्छ। प्रयत्न गर्दा पनि कामबाट फाइदा उठाउन सकिँदैन, तर बिक्री बट्टा र व्यापारमा सामान्य फाइदाको योग छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवेदम, यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कल्पना, भावना र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना पनि देखिन्छ। आम्दानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न बन्न सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने दिन हो। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। 5औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले उन्नति प्रगतिका लागि मनमा अनेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अलमलिन सक्छ, त्यसैले विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभपेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि निर्णयात्मक काममा ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै घराइसी समस्या र सुखका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारका कुरा खेल्दा मन एक तमासको बन्न सक्छ, त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर चल्नुपर्ने समय हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घराइसी बन्दोबस्तीका लागि खट्टै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यले पनि सक्दो सहयोग गर्दैछन्। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ, तर समय र स्थान छनौट गर्न गोपनीयता अपनाउनुका साथै निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि छटपटी बढ्न सक्ने खराब समय छ। एकोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्दैन। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। महत्त्वाकांक्षा जाग्नेछ, तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोऱ्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि गरेको कामले आशा जगाउनेछ।
आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलपूजिताय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको कारोबारमा राम्रै फाइदा हुनेछ। परदेशमा हुनुहुन्छ भने साथीभाइसँग उठबस हुने र रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्दै हुन्छ। प्रेम जीवनमा सामाजिक र घराइसी कामको चाप बढ्ने समय छ। समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। तर आज पराक्रमी स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्ने दिन हो। आजको दिन आफन्तहरू टाढिनेछन् भने काम बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिनाले सञ्चित रकम पनि खर्च गर्नुपर्ने बाध्यता तेर्सिनेछ। कृषि तथा पशुपालनमा लागत बढ्नेछ। पारिवारिक असमझदारीले समेत काममा बाधा पर्न सक्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन भने खिन्न रहनेछ। तापनि सामाजिकताको क्षेत्रको चन्द्रमा छ, त्यसैले आफूलाई परेको असजिलो मन मिल्ने साथी सामु राख्न सके हाँके ताकेको लक्ष्यले गति समात्ने समय हो। धैर्य हुन सके तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। अनि यो तपाईँको जन्म राशि वा चन्द्र राशिका आधारमा फलान्वित हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको सबै भागमा कतै आंशिक त कतै सामान्य बदली रहने दिन हो। गण्डकी प्रदेश र यसभन्दा पश्चिमका भूभागमा 1 वा 2 स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै देशभरिकै उच्च पहाडी तथा हिमाली भूभागका कुनै कुनै ठाउँमा हलुकादेखि मध्यम हिमपातको अनुमान गर्न सकिन्छ। भरे राति पनि सामान्यतया दिउँसोको जस्तै मौसम रहन सक्ने आकलन छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।